हजार व्याख्या गरे पनि मान्छेले हेर्ने देशले आजको आवश्यकता त परिणाम परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामीमा जाउँ। अब हामी जेसुका देश हामी सबैको हो। अब हामी संरचनागत र प्रणालीगत सुधार नै जानुपर्छ। अन्यथा हामीले नयाँमा सोच्यौँ भने बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बिहोर्दै जानुपर्ने हुन्छ। जवाफल एउटा मान्छेले दिँदै जाने त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भू राजनीतिको कारणले भन्छन् त्यो पनि होला। तर भू राजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के हुन्? के भू राजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन हामी सक्दैन? आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथमै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला योगेश माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के भयो यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपाय अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ। तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको? त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणाम विहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पऱ्यो। यसलाई छिटो त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसँग त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कहीँ ऐनले रोकेको छ, कहीँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यतिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाट ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के हो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना समाज। हामी फेरि त फेरिन त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुऱ्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा गर्ने गर्छ, अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ, यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाइन्छ, बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19 बुधाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकादेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुरा यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ।
अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभए त नहुने भने त अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यतिकै वर्ष भइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ, छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन। किन अहिले आएर मान्छेले के लाग्छ कि माथि छातामा त डिजी छ भन्छ, एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ के? यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै मात्रै पनि तपाईँको चार पाँचवटा देश गइसक्यो, जस्तो भारत गयो, भुटान गएको छ, भर्खरै मात्रै पाकिस्तान गयो, अहिले तपाईँको चाहिँ मालदिव्स गयो, लगायतका देशहरू तपाईँको चाहिँ दुई भागमा विभाजन नियमनकारी र सेवा प्रदायक भएर गयो, र कैयौँ तपाईँको चाहिँ राष्ट्रमा त अब पिपिपी मोडलमा चलेको छ एयरपोर्टहरू, खालि तपाईँको यताबाट नियमन मात्रै गरिएको छ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले त प्रस्ताव पनि अगाडि बढाएको, छानबिन समिति पनि बनाएको, र यस मामिलामा चाहिँ अब टालटुले पाराले गर्नु हुँदैन भन्ने लाग्छ सहायज्यू र भन्दीज्यू। अब विमानस्थलहरू सञ्चालनको सन्दर्भमा यो निकै जटिल कुरा छ, त्यही भएर हामीले मन्त्री परिषदबाटै हाम्रो पालामा अध्ययन समिति बनाएर पिपिपी मोडलमा लैजाउँ, काठमाडौँको पनि, भैरवाको पनि, पोखराको पनि, र अब बन्ने नयाँ एयरपोर्ट पनि सबै एउटै तपाईँको चाहिँ एउटा ग्लोबल टेन्डरबाट जाउँ भनेर हामीले त्यो अगाडि बढाएको थियौँ, त्यो कहाँ पुग्यो? मलाई लाग्छ त्यसले निरन्तरता पाउनेछ भन्ने मलाई लाग्दछ। अब पहिला कति अध्ययन गरियो, अध्ययन गरिएन भनेर त भएन, हामीले त प्राप्तै गरिसक्यौँ एयरपोर्ट। अब अर्को कुरा, अब यो अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भन्ने भयो, अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ, अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45-30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ, तर एउटा समस्या छ सभापतिज्यू मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ, यहाँ बनाउने मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउने दिन एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञको भनाइ, अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति, भने त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर घाम तपाएर बहुचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गर्न लानुपर्छ, अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ, निजगढ बनाउने कि नरहने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवा त जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायुसेवा निगमले उडान भर्ने कुरा नि वा कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ, यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन मान्ने मान्दैछु, बिस्तारै बुझ्नुहुन्छ तपाईँले, यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, यो फेरि हाम्रै कमजोरी होला है। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700-1800 तपाईँको चाहिँ टल्लरतिर जानुपर्छ, नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो, गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे, योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने,
हामीले त्यहाँ जात अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायुसेनाको लागि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि। हामी यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ, हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामी दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ नि, मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वौ सत्ताको कुरा त हो, सार्वौ सत्ता कि हाम्रो त्यति कमजोरै छ त? हो त, फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, फेर्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताको साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने? हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दाखेरि एमसिसी पनि त्यसै भन्दा त गयो त हाम्रो देश, सडकमा रक्तपात भयो, राखे जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने, कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ। बाटो हेराएरको के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डा त बोलिसक्नु न। टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छे? राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त। विषयमा नीति केन्द्रित भन्नु न सालज्यू, कसरी टेक्निकल्ली टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली, मलाई पाइलट पनि पढेन। राजनीतिक मान्छे केमा गर्दैछु त म? तपाईँ तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या? त्यही गरौँ न त। अनि के गर्दैछु त? के कारणले अब तपाईँ एजेन्डा किन राख्नु भयो त? तपाईँले राख्नु त भयो नि, म विषय भन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त। तपाईँले चाहिँ सबैजी तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, बोल्नु नपाउने, तपाईँको हट्की हो यो, तपाईँ हटी कि म हटी? एघारको कुरा गर्नुहुन्छ, सबैजी कोर्डिनेसन गर्नुहोस्। होइन त्यो समयलाई त तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त? किन गरिँदैन? अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? विषयमा राख्नु, म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको, म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू अरू माननीय जतिले त मैले बोलेकै छैन त। ल ठिक छ मन्त्रीजी, मैले सहजी म बोलिनँ, तपाईँको पनि कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि गुगलको कारण? यो विषय पहिला छुट्याउनु जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको अझै म लागे तपाईँले हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, कसैले पनि धम्का यति गम्भीर विषय छ देशको स्थिति, गम्भीर देशको स्थिति त मैले राख्नु पाउनु पर्यो नि कुरा राख्नु भयो त्यत्रो एक घन्टा तपाईले मलाई रुल गर्ने कुमाले गर्नु त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई मलाई टेक्निकल कुरा गर भन्ने। मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल पनि मलाई राजनीति गरेर आएको छ आज, छानबिन पनि तपाईँले गर्नु प्रतिबन्ध कसैले दाहिने गयो कि देब्रे गयो त्यसले पनि सबै हेर्नु पहिलो त मान हाम्रो मान्ने सदस्यजीले आइकाउको प्रतिवेदनको बारेमा यो समितिले चिठी नै लेखेको छ। अब मलाई लाग्छ चिठी लेख्न नपरोस्, यो एक हप्ताभित्र यो समितिमा यो प्रतिवेदन उपलब्ध गराइदिनुको लागि निर्देशन गर्दछु। अर्को यो वास्तवमा यो जुहारी खेलेको जस्तो,
प्राधिकरण विधेयक अब मान्य पूर्व मन्त्रीजी एकदम लक्ष्यदार भाषण गरेर हिँड्नुभयो, 13 महिना मन्त्रालयको नेतृत्व गर्नुभयो। प्राधिकरण विधेयक कहाँ छ, कुन अवस्थामा छ? हाम्रो वर्तमान मन्त्रीजीको पहलकदमीले यो क्याबिनेटमा पास भएर यो सदनमा आउन सक्छ कि सक्दैन? यदि यहाँलाई त्यस्तो कुनै समस्या भयो भन्ने यो समितिलाई जानकारी गराउने, हामी सम्मान्य प्रधानमन्त्रीजीसँग पनि कुरा गर्नु पऱ्यो भने यो समितिले कुरा गर्ने। अब यो विधेयकको कुन अवस्थामा कहाँ छ, अर्को बैठकमा आउँदा यसको हाम्रो सही जानकारी गराउनु पऱ्यो। अर्को यु सेफ्टी लिस्टको बारेमा अब मैले मन्त्रीजीलाई भन्ने हो, यो 1.5 वर्ष भयो, अब यो गर्यो त्यो गर्यो, हामीले अब रिजल्ट हेर्ने हो। अर्कोचोटि आउँदा यु सेफ्टी लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु। अर्को यो कोरियन एयरलाइन्स, अब यो दुईवटा देशको सम्बन्धको कुरा पनि हो होइन, हाम्रो त्योसँग त्यहाँ हामी आफ्नो म्यान पावर पठाउने उ गरेका छौँ, तर यो सँगसँगै कोरियन प्लेन यहाँ आउने, नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के गर्नु पर्यो? मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो, पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो? अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो, यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि, होइन भने उसको जहाज पनि रोकेर, यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ होइन। यसमा कुनै तल्लमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने, त्यो सम्बन्धी के गर्नुपर्छ र मैले यसरी गर्दैछु, त्यो कार्ययोजनासहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु। अर्को यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यो सम्बन्धी आयोग गठन भएको थियो, त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु। अब महत्त्वपूर्ण एउटा, अहिले हाम्रो एयरपोर्टको जिएम साहबले जुन भन्नुभयो नि, एयरपोर्टमा भएका स्पेसहरू युज भएको छ विभिन्न नाममा, यहाँले जुन कन्ट्र्याक्ट दिएछ त्यो कन्ट्र्याक्ट पेपर एक हप्ताभित्र यो समितिमा उपलब्ध गराइदिने, कुन बुन्दामा टेकेर तिनीहरूले त्यस्तो बदमासी गरिरहेको छ, यदि जरुरत पर्यो भने हामी राज्यका यो सरकारका नेतृत्वकर्ता सम्मान्य प्रधानमन्त्रीजी, मन्त्रीजी यहीँ हुनुहुन्छ, होइन भने अन्य राज्यलाई लुटिरहने र हामी मुखदर्शक भएर बसिरहने त्यो स्थिति भयो भने तत्तत् निकायहरूसँग तत्तत् व्यक्ति हुन्छ या सम्बन्धित पक्षसँग कुरा गर्ने, त्यो भएन भने फेरि हामी यसलाई बाहिर लाने। तपाईँले त्यो के कुन उसमा टेकेर यो चलखेल भइरहेको छ भन्ने कुरा हामीलाई डकुमेन्ट उपलब्ध गराइदिनु पऱ्यो।